नमस्ते सबैजनालाई वेलकम टु आवर च्यानल। आज चाहिँ हामी पोटाटो चिप्स बनाउन जाँदैछौँ। बाहिर पाउने पोटाटो चिप्स भन्दा चाहिँ घरमा बनाएको चाहिँ हेल्दी हुन्छ। सो हामीले चाहिँ यहाँ 6-7 जति आलु लिन्छौँ र त्यसलाई पिल गर्छौँ। यो चाहिँ अब पिल हुँदैछ। यो चाहिँ पिल भइसकेको छ। अब हामी यो पोटेटो यो स्लाइसरको हेल्पले चाहिँ हामी यसलाई स्लाइस गर्छौँ। अब हामी यो स्लाइस गर्दैछौँ। हाम्रो आलु स्लाइस भइसकेको छ। अब हामी यसलाई राम्रोसँग 2-3 चोटि सफा पानीले पखाल्दैछौँ। यसलाई चाहिँ हामीले सबै स्टार्च जाने गरेर पखाल्नु पर्छ। मोर चाहिने भएको भएर नि यो चाहिँ सेकेन्ड वास हो। यो चाहिँ हाम्रो थर्ड वास हो। अब चाहिँ पानी सफा भइसक्यो। यसलाई हामी ट्रान्सफर गर्दैछौँ। हामीले ट्रान्सफर गरिसक्यौँ। अहिले चाहिँ हामी यो आलु सुकाउनको लागि ट्रेमा राख्दैछौँ। यो आलुमा चाहिँ पानी रहेको थियो। यसलाई चाहिँ फ्राई गर्नलाई हामीले फर्स्टमा सुकाउनु पर्छ अनि यसको एक्सेसिभ पानीहरू निकाल्न चाहिँ हामी टिस्यु युज गर्दैछौँ। यस्तो गर्दाखेरि चाहिँ पोटाटो छिटै सुक्छ। तेल चाहिँ तातिसकेको छ। अब चाहिँ हामी बिस्तारै बिस्तारै राख्छौँ। मिडियम हिटमा हाम्रो चाहिँ यो चाहिँ मिडियम हिटमा राख्नुपर्छ। आगो धेरै तातो हुँदैन, न त यो छिटै डढ्छ र जस्तो स्वाद आउनुपर्ने हो त्यस्तो खालको स्वाद आउँदैन। हामीले यसरी बनाउँदा चाहिँ चलाउनु पर्छ। बिस्तारै बिस्तारै यसको कलर आउन थालिसकेको छ। अघि भन्दा अझै यसको कलर चेन्ज हुन थालिसक्यो। यो चाहिँ पाकिसकेको छ। यो चाहिँ रेडी भइसकेको छ। अब यसमा चाहिँ हामीले नुन, खुर्सानीको धुलो र चाट मसला राखेर चाहिँ यसलाई हामीले मिठो बनाएर सर्भ गर्न सक्छौँ। यस्तो भइसकेको छ। हेर्न सक्नुहुन्छ कति क्रिस्पी बनेछ। यो होममेड चिप्स चाहिँ बाहिर बजारमा पाउने चिप्स भन्दा चाहिँ एकदम हेल्दी हुन्छ। अब चाहिँ हामीले यो चिप्सको लागि मसला बनाउन जाँदैछौँ। त्यो मसलाको लागि चाहिँ हामी नुन राख्यौँ 1 चम्चा, 2 चम्चा, 2 चम्चा जति नुन राख्यौँ हामीले। अनि खुर्सानीको धुलो 1.5 स्पुन। हामी जिराको धुलो पनि राख्यौँ। हामी चाहिँ थोरै चाट मसला पनि राख्न जाँदैछौँ। यसले चाहिँ हामी चिप्स चटपटा सा बनाउँछ। हामी मिक्स गर्छौँ यसलाई। हाम्रो चाहिँ चिप्समा राख्नको लागि मसला रेडी भइसकेको छ। हामी चाहिँ यो चिप्समा मसला राख्दैछौँ। हामी यसलाई राम्रोसँग मिक्स गर्छौँ।
हाम्रो चिप्स चाहिँ मसला राखेर रेडी भइसकेको छ। थ्याङ्क यू फर वाचिङ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र लाइक गरिदिनुहोस् होला। धन्यवाद। बाई बाई।